धर्मनिरपेक्षता ठीक छ भन्ने बाहुन क्षेत्रीले चाहिँ कुलको पूजा गर्छ गर्दैन, पितृको पूजा गर्छ गर्दैन, देवी देवता मान्छै मान्दैन, कम्युनिस्ट हुँ भन्नेहरू शिवजीको दर्शन गर्न गए कि गएनन्, अनि देउता त चाहिँदो रहेछ त, अनि देउता चाहिँ चाहिने, त्यही देउताको सम्मान गरौँ न भन्दाखेरि धर्म अफिमको नसा हो भन्ने, यो दुई जिब्रे चरित्रबाट हामी बाहिर निस्किन पर्यो। तपाईँ कम्युनिस्टै बन्नु छ भने पनि आफ्नो धर्म संस्कृति मान्ने कम्युनिस्ट बन्नुहोस् र बाहिर आँगनमा उभिएर पनि भन्नुहोस् म मेरो धर्म संस्कृति मान्छु, मलाई मेरो धर्म संस्कृतिमा गर्व छ भन्नुहोस्। तपाईँले त्यो भन्दैमा मार्क्स रिसाउने होइन, तपाईँले त्यो भन्दैमा माओ रिसाउने होइन, त्यति आँट बोक्न सक्नुपर्छ। हेर्नुहोस् साथीहरू, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरूको आदर्श मुलुकको रूपमा गनिन्छ अमेरिका। त्यो अमेरिकाको अहिलेको राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुँदाखेरि उहाँले बाइबलमा हात राखेर बाइबलको शपथ खानुभएको छ। त्यहाँ त धर्मनिरपेक्षता नचाहिँदो रहेछ त। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रलाई पनि आफ्नो धर्मको त माया हुँदो रहेछ त। अनि हामी चाहिँ किन वर्ता जान्ने बन्नु पर्यो? यसको जवाफ दिनुपर्छ कि पर्दैन? यसको जवाफ खोज्नुपर्छ कि पर्दैन? म नेताहरूलाई भन्न चाहदिनँ, म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने यो देशको नेता बेइमान भइदिएरै हामीले दुःख पाएको। हेर्नुहोस्, तपाईँले यो देशमा सबसे बढी भ्रष्टाचार गर्नेहरू को हुन् भनेर चाहिँ तपाईँले माथिबाट तलसम्म खोतल्दै जानुहोस् त। कुन कुन राजनीतिक दलको कुन कुन नेता तपाईँहरूले भेट्नु हुँदो रहेछ? गणतन्त्र ल्यायौँ भन्छन् साथीहरूले, गणतन्त्रको बडा वकालत गर्छन्, तर यो गणतन्त्रमा कतिजना प्रधानमन्त्री भए? एकजना प्रधानमन्त्री देखाउनुहोस् जसले भ्रष्टाचार गरेन। यही गणतान्त्रिक व्यवस्था कुरा गरेँ मैले। अनि जनताका जनप्रतिनिधि हौँ भन्ने, जनताको सेवा गर्न प्रधानमन्त्री बनेको हुँ भन्ने, म यो देशको राष्ट्र प्रमुख हुँ भन्ने, तर कस्तो राष्ट्र प्रमुख भन्दाखेरि भ्रष्टाचारमा मुछिने राष्ट्र प्रमुख, कमिसनखोरीमा मुछिने राष्ट्र प्रमुख, दलालीमा मुछिने राष्ट्र प्रमुख। त्यसकारण मैले भनेको गणतन्त्रका प्रधानमन्त्री मात्रै हेर्नुहोस् र देखाउनुहोस् कुन चाहिँ प्रधानमन्त्री तपाईँले निष्कलङ्क पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले भ्रष्टाचार मुक्त पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले देखाउन सक्नुहुन्छ जसको कार्यकालमा भ्रष्टाचार पनि भएन, कमिसनखोरी पनि भएन, दलाली पनि भएन, देखाउन सक्नुहुन्छ? अनि यत्तिकै हामीले ल्याएको व्यवस्था भन्दैमा ठिक हुन्छ? श्रीमती क्रिस्चियन बनेकै दिनदेखि श्रीमानलाई शैतान देख्न थाल्छ। अब हेर्नुहोस्, मेरो श्रीमतीलाई मैले चर्च नजा भनेको, बरु तलाई छोडिदिन्छु, मेरो परमेश्वरलाई छोड्न सक्दिनँ भन्नेछन् भनेर म कहाँ दुखेसो गर्न आइपुगेँ। यो यथार्थ घटना हो। तपाईँकै गाउँ समाजमा पनि यी घटनाहरू घटिरहेका छन्। अनि यसलाई मिलेर बसेको समाज भनिँदैन। यो भनेको के हो भन्दाखेरि यो मुर्दा शान्ति हो। तुफान आउनुभन्दा अगाडिको शान्त अवस्था मात्रै हो। यो भुसभित्र सल्किराखेको आगो हो। यो एकैचोटि विस्फोट भयो भने यसले कसैलाई बाँकी राख्दैन। त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि धर्म मान्न पाइन्छ, तर कतिखेर मान्ने, कसरी मान्ने, त्यो धर्मको विषयमा सबै कुरा जानेर बुझेर कोही जाओस् न, धर्मान्तरण गरोस्, हामीलाई आपत्ति छैन, तर रोग निको हुने नाममा, शोक निको हुने नाममा, भोक निको हुने नाममा, गरिबी हटाउने नाममा धर्मान्तरण गराइरहेका छन्। अनि तपाईँ हामी चुपो लागेर तमासा हेरेर बसिरहेका छौँ। हो, यो कार्य चाहिँ गर्न पाइँदैन भनेर हामीले भनेका हौँ। हेर्नुहोस्, यहाँ समाजमा कसरी धर्मान्तरण भइरहेछ भन्नुहुन्छ भने, कोही एउटा बिरामी मान्छे चर्चमा गयो, उसको रोग निको भयो भने परमेश्वरले रोग निको पारेको भन्छन्, हल्ला फैलाउँछन्, अरूलाई पनि क्रिस्चियन बनाउँछन्। मान्छे मर्यो भने परमेश्वरले आफैसँग लिएर जानुभयो, उहाँ त स्वर्ग गइसक्नुभयो भने त्यहाँबाट पनि मान्छेलाई मूर्ख बनायो, धर्मान्तरण गरायो। बाँच्यो भने परमेश्वरले निको पार्नुभयो, मर्यो भने परमेश्वरले लिएर जानुभयो। हेर्नुहोस्, अनि यो मिलेर बसेको समाज, यो धर्मनिरपेक्षता ठिक छ, यो सबै धर्मलाई समान व्यवहार हो, र तपाईँको गणतन्त्रले सबै धर्मसँग कसरी समान व्यवहार गरेको छ म त्यो पनि तपाईँलाई बताउन चाहन्छु। पशुपति विकास कोषमा संस्कृति मन्त्रालयको प्रत्यक्ष हस्तक्षेप छ। अस्ति भर्खर, अहिले त पूर्व भइसक्नुभयो, संस्कृति मन्त्री गोपाल किराँती दुईजना कमरेड ल्याएर घुसेडिदिनु भयो भित्र। सुदन किराँती, के नाम भने मैले, ए सरी, सुदन किराँती दुईजना कमरेडलाई ल्याएर उहाँले पशुपतिमा राखिदिनु भयो, नियुक्ति गरिदिनु भयो। तर धर्मनिरपेक्षताको नाममा त्यसरी नै दुईजना कमरेडलाई लगेर चर्चमा नियुक्ति गर्नुहोस् न त भन्यो भने सक्दिनँ भन्नुहुन्छ। अनि यो धर्मनिरपेक्षता हो। लुम्बिनी विकास कोषको जग्गा चाहिँ 900 वर्षका लागि ठेका दिन मिल्ने,
अनि एउटा मस्जिदको जग्गा चाहिँ एक वर्षलाई ठेका देऊ न भन्दा मिल्दैन भन्ने अनि यो धर्मनिरपेक्षता हो तपाईँको धर्मनिरपेक्षताले त यहाँका रैथाने धर्म संस्कृतिलाई हेप्ने अपमानित गर्ने धार्मिक क्षेत्रमा पनि भ्रष्टाचार गर्ने मन्दिरको चाहिँ के अरे आम्दानीमाथि आँखा गाडेर बसेको छ मन्दिरमा चाहिँ राजनीतिक हस्तक्षेप गरेको छ अस्ति कोरोनाको बेला हेर्नुहोस् म देशका धेरै ठुल्ठुला मन्दिरहरूमा गएँ सबै ठुल्ठुला मन्दिरहरूमा ताला लगाएर एउटा चाबी सिडिओले राखेको छ अनि चर्चहरूको हालत के छ त भनेको चर्चमा त दिनकै प्रार्थना गर्न गइरहेका छन् भनेर भन्छ अनि कोरोना चाहिँ मन्दिरमा मात्रै लाग्ने चर्चमा नलाग्ने समाजमा धार्मिक द्वन्द भुसको आगो जस्तै भित्रभित्र सल्किरहेको छ एकचोटि राम्रोसँग हेर्न पऱ्यो मित्र अनि मात्रै देखिन्छ के यो हामीले बाहिरबाट हेरेर देख्दैन हेर्नुहोस् हामी बाहिर बाहिरबाट हेरिरहेको छौँ र तपाईँ हामी सबैलाई थाहा छ समाजमा धर्मान्तरणले ठुलो अशान्ति मच्चाइरहेको छ परिवारमा झगडाहरू भइरहेका छन् तपाईँले सङ्कल्प गर्नुहोस् भोलिपल्ट बिहान आज धर्मनिरपेक्षता जिन्दाबाद भन्ने नेता भोलिपल्ट बिहान तपाईँका घरमा आएर तपाईँको खुट्टा ढोगेर हजुर म हिन्दू राष्ट्रकै पक्षमा छु भन्न बाध्य भएन भने भन्नु होला हामीले बिगारेर नेताहरू बिग्रेका अब यो राजनीतिक दलको नेताको राजनीतिक बाध्यता पनि हो माथिपट्टि उसको नेताले जे भनेको छ तलपट्टि कार्यकर्ताले त्यही बोल्न बाध्य हुन परेको छ त्यसलाई म अन्यथा लिन्न आज शिवरात्रिको दिन हुनाले धर्म संस्कृतिको मात्रै कुरा गरौँ कि भन्ने सोच थियो मसँग तर साथीहरूले अलिकति राजनीति पनि जोडिदिएपछि मलाई पनि राजनीतिसँग जोडिएरै दुई चारवटा कुरा भन्न मन लागेको छ पहिलो कुरा त के हो भन्दाखेरि नेपालको धार्मिक र सांस्कृतिक पहिचान हिन्दू राष्ट्रकै रूपमा थियो त्यसलाई धर्मनिरपेक्ष बनायो कसले र धर्मनिरपेक्ष बनाएको किन कसका लागि धर्मनिरपेक्ष बनाएको त्यो धर्मनिरपेक्ष बनाएर देशले के पायो त्यो धर्मनिरपेक्ष बनाएर जनताले के पायो त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने आज शिवरात्रिको दिन हामी यहाँ भगवान् शिवको मन्दिरमा उभिइराखेका छौँ तपाईँ हामी यति धेरैजना यहाँनिर उपस्थित भइरहेका छौँ म तपाईँहरूलाई नै सोध्न चाहन्छु तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएछ कि धर्मनिरपेक्षता चाहिएको छ त आज तपाईँहरूले भन्न पऱ्यो यहाँ तपाईँहरूले भन्न पऱ्यो यहाँ तपाईँहरूलाई धर्मनिरपेक्षता मन परेको छ कि हिन्दू राष्ट्र मन परेको छ यो आवाजै आएन यो त कस्तो कुरा भयो भन्दा हिन्दू राष्ट्र भयो नि ठिकै छ धर्मनिरपेक्ष भयो नि ठिकै छ भने जस्तो भयो यो दुई जिब्रे चरित्रमा हामी नफसौँ एउटा स्पष्ट विचार हामीसँग हुनुपर्छ म फेरि पनि तपाईँहरूलाई सोध्न चाहन्छु तपाईँहरूको चाहना के हो यदि हामी सबैको चाहना हिन्दू राष्ट्र हो भने धर्मनिरपेक्षतालाई हामीले किन समर्थन गरिरहेका यो हामीले मनन गर्नुपर्छ कि पर्दैन तपाईँ हामी विभिन्न राजनीतिक दलमा आबद्ध छौँ होला ती राजनीतिक दलहरूले धर्मनिरपेक्षता जिन्दाबाद भनिराख्दाखेरि खबरदार भनेर हामीले किन बोल्न नसकेको हामीलाई भगवान् चाहिएछ हामीलाई देउता चाहिएछ हामीलाई कुल चाहिएछ हामीलाई पितृ चाहिएछ तर हामीलाई धर्म चाहिएको छैन भने तपाईँ हामी आफै बुझौँ तपाईँ हामी कस्तो प्रकारको धार्मिक चेतना बोकेर बाँचिरहेका छौँ हामीले मूल्याङ्कन गरौँ यो कुरा र नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि कसैको धर्म संस्कृतिको अपमान हुन्छ भनेर कसले भने कसले सिकायो नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि कुन कुन धर्म संस्कृतिको अपमान भयो कुन कुन धर्म संस्कृतिले आफ्नो धर्म मान्न पाएनन् कसैले भन्न सक्छ कसैले देखाउन सक्छ कोही छ नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि फलानु धर्मले आफ्नो धर्म मान्न पाएको थिएन भन्नेहरू कोही छन् अनि एउटा विदेशीले तपाईँका नेताहरूलाई केही करोडमा पैसा दिए केही करोड पैसा उनीहरूले बुझे र रातारात नेपाललाई धर्मनिरपेक्ष बनाए त्यस पछाडि हामी सबै धर्मलाई समान व्यवहार गर्छौँ हाम्रो नजरमा सबै धर्म समान छन् भन्न थाले हामीले कि हाम्रो नजरमा सबै धर्म असमान छन् भनेका छौँ र नेपाल हिन्दू राष्ट्र हुँदैमा सबै धर्म असमान भइहाल्छन् भनेर हामीले भनेका छौँ नेपाल हिन्दू राष्ट्र भइहाल्दैमा कुनै धर्मले यो देशै छोडेर भाग्नुपर्छ भनेर हामीले कहीँ भनेका छौँ प्रत्येक देशसँग आफ्नो धार्मिक सांस्कृतिक पहिचान छ तपाईँ हामीले अमेरिका भन्ने देशको नाम सुनेका छौँ नेपालका आफूलाई प्रजातान्त्रिक भन्ने शक्तिहरूको आदर्श मुलुक भनिन्छ अमेरिकालाई आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरूको आदर्श मुलुकको रूपमा गनिन्छ अमेरिका त्यो अमेरिकाको अहिलेको राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुँदाखेरि उहाँले बाइबलमा हात राखेर बाइबलको शपथ खानुभएको छ
त्यहाँ त धर्मनिरपेक्षता नचाहिँदो रहेछ त। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रलाई पनि आफ्नो धर्मको त माया हुँदो रहेछ त। अनि हामी चाहिँ किन वर्ता जान्ने भन्नु पर्यो? यसको जवाफ दिनुपर्छ कि पर्दैन? यसको जवाफ खोज्नुपर्छ कि पर्दैन? म नेताहरूलाई भन्न चाहदिनँ, म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने यो देशको नेता बेइमान भइदिएरै हामीले दुःख पाएको। हेर्नुहोस्, तपाईँले यो देशमा सबसे बढी भ्रष्टाचार गर्नेहरू को को हुन् भनेर चाहिँ तपाईँले माथिबाट तलसम्म खोतल्दै जानुहोस् त। कुन कुन राजनीतिक दलको कुन कुन नेता तपाईँहरूले भेट्नु हुँदो रहेछ? गणतन्त्र ल्यायौँ भन्छन् साथीहरूले, गणतन्त्रको बडा वकालत गर्छन्, तर यो गणतन्त्रमा कतिजना प्रधानमन्त्री भए? एकजना प्रधानमन्त्री देखाउनुहोस् जसले भ्रष्टाचार गरेन। यही गणतान्त्रिक व्यवस्था कुरा गरेँ मैले। अनि जनताका जनप्रतिनिधि हौँ भन्ने, जनताको सेवा गर्न प्रधानमन्त्री बनेको हुँ भन्ने, म यो देशको राष्ट्र प्रमुख हुँ भन्ने, तर कस्तो राष्ट्र प्रमुख भन्दाखेरि भ्रष्टाचारमा मुछिने राष्ट्र प्रमुख, कमिसनखोरीमा मुछिने राष्ट्र प्रमुख, दलालीमा मुछिने राष्ट्र प्रमुख। त्यसकारण मैले भनेको, गणतन्त्रका प्रधानमन्त्री मात्रै हेर्नुहोस् र देखाउनुहोस् कुन चाहिँ प्रधानमन्त्री तपाईँले निष्कलङ्क पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले भ्रष्टाचार मुक्त पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले देखाउन सक्नुहुन्छ जसको कार्यकालमा भ्रष्टाचार पनि भएन, कमिसनखोरी पनि भएन, दलाली पनि भएन, देखाउन सक्नुहुन्छ? अनि यत्तिकै हामीले ल्याएको व्यवस्था भन्दैमा ठिक हुन्छ? तपाईँले धर्मनिरपेक्षता भन्दै र ठिक हुन्छ? मलाई ठिक लागेको छैन, मैले विरोध गरिराखेको छु। मलाई हिन्दू राष्ट्र चाहिन्छ, मलाई मेरो देशको धर्म संस्कृतिको सम्मान चाहिन्छ। नेपाल हिन्दू बुद्धिस्ट किराँत बोनको साझा देश हो, साझा धार्मिक स्थल भएको देश हो। यो देशको धार्मिक सांस्कृतिक पहिचान हामीले जोगाउनुपर्छ, विदेशीले आएर जोगाइदिँदैन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। तपाईँले जनताको सेवा गर्छु भनेर गणतन्त्र ल्याएको हो, विदेशीको इसारामा नाच्छु भनेर गणतन्त्र ल्याएको होइन। अहिलेको संविधान तपाईँले जनताको सेवा गर्छु भनेर बनाएको हो, विदेशीको सेवा गर्छु भनेर बनाएको होइन। भने यो देशको जनताले मेरो धर्म संस्कृतिको संरक्षण गर, मेरो धर्म संस्कृतिलाई संविधानमा सम्बोधन गर भन्दाखेरि होइन, धर्मनिरपेक्षता ठिक छ भन्न पाइन्छ? त्यस्तो बेइमान कुरा गर्ने? र मैले भने, धर्मनिरपेक्षता ल्याएको कसका लागि? आज तपाईँ हेर्नुहोस्, अघि एकजना मित्रले भन्नुभयो सबै मिलेर बसेका छन्। कहाँ मिलेर बसेका छन् मलाई तपाईँ देखाउन सक्नुहुन्छ? एउटा घरमा, चाहे तपाईँ बुद्धिस्टको घरमा हेर्नुहोस्, चाहे किराँतीको घरमा हेर्नुहोस्, चाहे हिन्दूका घरमा हेर्नुहोस्, जसका घरमा पनि हेर्नुहोस्, एउटा मान्छे क्रिस्चियन बन्ने बित्तिकै छोराछोरी क्रिस्चियन बने आम्बाउलाई सैतान देख्ने, आम्बाउ क्रिस्चियन बने छोराछोरीलाई सैतान देख्ने, अनि त्यसलाई घरमा चाहिँ त्यो चाहिँ मिलेर बसेको समाज भन्ने, त्यसरी बस्छ समाज मिलेर? मैले अरू कसैको आस्थाको सम्मान गरिराख्दाखेरि उसले मेरो आस्थाको सम्मान गर्नुपर्छ पर्दैन? अनि पो मिलेर बसेको हुन्छ त। यहाँ त घरै पिच्छे बाइबल बोकेर गएको छ, तिम्रो कुलदेउता सैतान भन्या छ, तिम्रो पितृ सैतान भन्या छ, ढुङ्गाको देउता पुजेर केही पनि हुँदैन भन्या छ, जीवित परमेश्वर भन्या जिजस हो, उसलाई जसले विश्वास गर्यो जिउँदै स्वर्ग जान्छ भनेर भन्या छ। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने समाज मिलेर बसेको छ, मिलेर बसेको छ कि समाजमा धार्मिक द्वन्द्व भुसको आगो जस्तै भित्रभित्र सल्किरहेको छ? एकचोटि राम्रोसँग हेर्न पऱ्यो मित्र, अनि मात्रै देखिन्छ के यो। हामीले बाहिरबाट हेरेर देख्दैन, हेर्नुहोस्, हामी बाहिर बाहिरबाट हेरिरहेको छौँ। र तपाईँ हामी सबैलाई थाहा छ, समाजमा धर्मान्तरणले ठुलो अशान्ति मच्चाइरहेको छ, परिवारमा झगडाहरू भइरहेका छन्। कतिसम्म तपाईँको यो धर्म के अरे यो धर्मान्तरणले बिगारेको छ भन्नुहुन्छ भने, श्रीमती क्रिस्चियन बनेकै दिनदेखि श्रीमानलाई शैतान देख्न थाल्छ। अब हेर्नुहोस्, अनि मलाई एकजना मित्रले के सुनाउनु भयो भन्दाखेरि, मेरो श्रीमतीलाई मैले चर्च नजा भनेको, बरु तँलाई छोडिदिन्छु, मेरो परमेश्वरलाई छोड्न सक्दिनँ भन्नेछन् भनेर म कहाँ दुखेसो गर्न आइपुग्यो। यो यथार्थ घटना हो, तपाईँकै गाउँ समाजमा पनि यी घटनाहरू घटिरहेका छन्। अनि यसलाई मिलेर बसेको समाज भनिँदैन। यो भनेको के हो भन्दाखेरि, यो मुर्दा शान्ति हो, तुफान आउनुभन्दा अगाडिको शान्त अवस्था मात्रै हो। यो भुसभित्र सल्किराखेको आगो हो, यो एकैचोटि विस्फोट भयो भने यसले कसैलाई बाँकी राख्दैन। त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि, धर्म मान्न पाइन्छ, तर कतिखेर मान्ने, कसरी मान्ने, त्यो धर्मको विषयमा सबै कुरा जानेर बुझेर कोही जाओस् न, धर्मान्तरण गरोस्, हामीलाई आपत्ति छैन, तर रोग निको हुने नाममा, शोक निको हुने नाममा, भोक निको हुने नाममा,
गरिबी हटाउने नाममा धर्मान्तरण गराइरहेका छन् अनि तपाईँ हामी चुपो लागेर तमासा हेरेर बसिरहेका छौँ। हो यो कार्य चाहिँ गर्न पाइँदैन भनेर हामीले भनेका हौँ। हेर्नुहोस् यहाँ समाजमा कसरी धर्मान्तरण भइरहेछ भन्नुहुन्छ भने कोही एउटा बिरामी मान्छे चर्चमा गयो उसको रोग निको भयो भने परमेश्वरले रोग निको पारेको भन्छन् हल्ला फैलाउँछन् अरूलाई पनि क्रिस्चियन बनाउँछन्। मान्छे मर्यो भने परमेश्वरले आफैसँग लिएर जानुभयो उहाँ त स्वर्ग गइसक्नुभयो भने त्यहाँबाट पनि मान्छेलाई मूर्ख बनायो धर्मान्तरण गरायो। बाँच्यो भने परमेश्वरले निको पार्नुभयो मर्यो भने परमेश्वरले लिएर जानुभयो। हेर्नुहोस् अनि यो मिलेर बसेको समाज यो धर्मनिरपेक्षता ठिक छ यो सबै धर्मलाई समान व्यवहार हो र तपाईँको गणतन्त्रले सबै धर्मसँग कसरी समान व्यवहार गरेको छ म त्यो पनि तपाईँलाई बताउन चाहन्छु। पशुपति विकास कोषमा संस्कृति मन्त्रालयको प्रत्यक्ष हस्तक्षेप छ। अस्ति भर्खर अहिले त पूर्व भइसक्नुभयो संस्कृति मन्त्री गोपाल किराँती दुईजना कमरेड ल्याएर घुसेडिदिनुभयो भित्र। सुदन किराँती के नाम भने मैले सुदन किराँती दुईजना कमरेडलाई ल्याएर उहाँले पशुपतिमा राखिदिनुभयो नियुक्ति गरिदिनुभयो। तर धर्मनिरपेक्षताको नाममा त्यसरी नै दुईजना कमरेडलाई लगेर चर्चमा नियुक्ति गर्नुहोस् न त भन्यो भने सक्दिनँ भन्नुहुन्छ। अनि यो धर्मनिरपेक्षता हो। लुम्बिनी विकास कोषको जग्गा चाहिँ 900 वर्षका लागि ठेका दिन मिल्ने अनि एउटा मस्जिदको जग्गा चाहिँ 1 वर्षलाई ठेका देऊ न भन्दा मिल्दैन भन्ने अनि यो धर्मनिरपेक्षता हो। तपाईँको धर्मनिरपेक्षताले त यहाँका रैथाने धर्म संस्कृतिलाई हेप्ने अपमानित गर्ने धार्मिक क्षेत्रमा पनि भ्रष्टाचार गर्ने मन्दिरको चाहिँ के अरे आम्दानीमाथि आँखा गाडेर बसेका छ मन्दिरमा चाहिँ राजनीतिक हस्तक्षेप गरेको छ। अस्ति कोरोनाको बेला हेर्नुहोस् म देशका धेरै ठुल्ठुला मन्दिरहरूमा गएँ सबै ठुल्ठुला मन्दिरहरूमा ताला लगाएर एउटा चाबी सिडिओले राखेका छ अनि चर्चहरूको हालत के छ त भनेको चर्चमा त दिनकै प्रार्थना गर्न गइरहेका छन् भनेर भन्छ। अनि कोरोना चाहिँ मन्दिरमा मात्रै लाग्ने चर्चमा नलाग्ने